बोयफ्रेन्डसँग मुस्ताङ गएको त्यो भनेको मेरो पर्सनल कुरा हो. दाइले किन निकाल्नु भयो, किन निकाल्नु भयो भन्दा नि दाइले आफ्नै त्यो मैले जे आरोप लगाइरहेको थिएँ दाइलाई त्यो छोप्नको लागि दाइले मेरो पर्सनल कुराहरू निकाल्नु भयो. सेक्सुअल हेरेसमेन्ट चिमाट्नेवाला चाहिँ, सेक्सुअल हेरेसमेन्ट त मैले वर्डै निकालेको छैन, चिमाट्नेवाला चाहिँ मैले कहिले पनि दाइलाई चिमाटेको चाहिँ छैन. मैले दाइलाई अब सेटमा पनि म जहिले पनि युग्दीसँगै हुन्थेँ होइन. त्यसपछि जब जब हाम्रो सिन हुन्थ्यो जीवेश दाई र मेरो, त्यति बेला मात्र म जीवेश दाईलाई भेट्थेँ. त्यही पनि चिमाट्ने त्यो बिहे गर्न आऊ भन्ने म दाइलाई भन्दैन थिएँ कहिले पनि. दाइलाई कल गर्दाखेरि जीवेश दाईले फोन उठाइराख्नु भएको छैन, कि त अब मेरो बोयफ्रेन्डलाई पनि भनेको थिएँ मैले आउनु कुरा गरौँ सबै सल्टौँ भनेर होइन, अगाडि फेस टु फेस टक गरेर. तर जीवेश दाईले चाहिँ अब त्यसरी मिल्ने भए मात्र म आउँछु, त्यसरी अब कुरा बढाउने भए त्यसरी चाहिँ म आउँदिनँ भन्नुभएको छ होइन. राम्रो पेमेन्ट पाइरहेको थियौँ, योभन्दा त धेरै नै बेसी पाइरहेको थियौँ, 500 मात्र होइन. त्यही भएर चाहिँ गएको हो. अनि 500 भन्दा नि अब कसरी प्रुभ गर्छु भन्दाखेरि चाहिँ अहिले त जीवेश दाईले मलाई स्कुटर अनि त्यसपछि जति मलाई त्यति नै स्यालेरी दिने भनिराख्नु भएको छ नि त, त्यही पनि म दाईको बाटामा अहिले आइरहेको छैन. अब मैले जे भन्नु थियो मैले भने जीवेश दाईहरूलाई होइन, तर जीवेश दाईले चाहिँ उल्टै अब के कुरा गरेर मेरो मिडियामा झन् पर्सनल कुराहरू पनि लिएर भयो. त्यही कुरा गर्न चाहिँ आएको म आज मिडियामा खास गरी. अनि धेरै ब्याड कमेन्ट्सहरू भएर पनि फर्स्ट कुरा चाहिँ अब दाइले अब मेरो पर्सनल कुरा मुस्ताक जाने कुरा निकाल्नु भयो मिडियामा, बोयफ्रेन्डसँग गएको के भन्नुभयो होइन. अब त्यसमा अब कामसँग केही थियो भने त, काममा चाहिँ केही एफेक्ट गरेको भए त भन्दा मलाई केही पनि थिएन त्यो त, तर कामसँग केही रिलेटेडै छैन त्यो कुरा है. फर्स्ट कुरा मैले मुस्ताङ जान्छु भनेर दाइले अलरेडी भनिसकेको थिएँ, एक हप्ता अगाडि नै मैले भनिसकेको थिएँ दाइले म एक हप्ताको लागि जाँदैछु यस्तो हुन्छ, अनि त्यसपछि मेबी म अब यो विक भ्याउँदिनँ होला, प्लिज अब अरू केटीहरूलाई राखेर गरिदिनु होला भनेर भनेको थिएँ मैले दाइलाई. तर दाइले चाहिँ दाइले हुन्छ पनि भन्नुभएको थियो, अब सकेसम्म चाहिँ मिल्छ भने आऊ तिमी भनेर भन्नुभएको थियो मलाई, हस् दाइ भनेर म गएँ. अनि कहिले थियो फ्राइडे चाहिँ दाइले मलाई मेसेज गर्नु, स्याटरडे मेबी सुट थियो होला होइन. फ्राइडे चाहिँ मैले अनि सोधेँ दाइलाई कि कस्तो म्यानेज गर्नुभयो कि नै, मैले चाहिँ भ्याउँदिनँ होला म मुस्ताङमै छु भनेर मैले भनेँ दाइलाई. तर दाइले चाहिँ कन्सन मैले यता मिलाइसकेँ तिमी नआउँदा नि हुन्छ तिमी बसिरहेको त्यही भन्नु भन्नुभयो फ्राइडे चाहिँ दाइले. त्यसपछि स्याटरडे दाइले होइन कन्सन मेसेज गरेर कन्सन तिमी आउनै पर्ने भयो जसरी भए पनि आऊ भन्नुभयो मलाई. त्यसपछि यो भन्नुभन्दा अगाडि नै जानुभन्दा अगाडि नै दाइले फेरि मलाई तिमी जाऊ इनकेस अब मैले बोलाउनु पऱ्यो भने मतलब तिमी चाहिने हाल्यो भने म बरु फ्लाइटको टिकट पनि गरिदिन्छु तिमी आऊ भन्नुभएको थियो मलाई दाइले होइन. अनि त्यसपछि स्याटरडे चाहिँ दाइले तिमी आउनै पर्छ जसरी भए पनि, यहाँ लालना पनि गाउँ गयो तिमी चाहिन्छ भन्नुभयो दाइले. त्यसपछि त म मुस्ताङमा भएको मान्छे दाइले आफै भन्नुभएको थियो टिकट गरिदिनु भने, त्यही भएर दाइले टिकट गरिदिनु भएको. त्यही पनि टिकटको 2800 थियो, दाइले 2000 मात्र दिनुभएको थियो मलाई. त्यही भएर त्यो 2000 भन्ने कमेन्ट चाहिँ प्लिज नगरिदिनु होला, त्यो मेरो पर्सनल कुरा हुँदा नि दाइले आफै पठाउनु नै भन्नुभएको थियो मलाई, त्यही भएर दाइले पठाउनु भएको हो. मैले दिनु भनेर मैले मागेको होइन दाइलाई है. अनि त्यसपछि कुरा आयो अब बोयफ्रेन्डसँग गए पनि त्यो नगए पनि त्यो काममा एफेक्ट केही पनि गएको थिएन, त्यही भएर बोयफ्रेन्डको कुरा किन निकाल्नु भएको दाइले मलाई थाहा छैन. हुनसक्छ अब मैले जे आरोप लगाएँ दाइलाई होइन त्यो छोप्नको लागि भए पनि त्यो मेरो पर्सनल कुरा बोयफ्रेन्डको कुरा 2000 लगि त्यसरी भन्नुभएको होला दाइले. अब अर्को आयो के थियो अर्को कुरा आयो, तपाईँले चाहिँ ह्यारेसमेन्ट भयो भन्नुभएको थियो होइन, र उहाँले चाहिँ के भन्नुभएको भन्दाखेरि तपाईँले चाहिँ उहाँलाई हक गर्ने सिनमा चाहिँ चिमार्नु भयो भनेर, र तपाईँले चाहिँ जीवेश
रोग चाहिँ सेक्सुअल हेरासमेन्ट भन्ने वर्ड मैले निकालेकै छैन मेरो इन्टरभ्यूमा. तपाईँ गएर हेर्दा नि हुन्छ त्यो इन्टरभ्यूमा. सेक्सुअल हेरासमेन्ट मैले वर्डै निकालेको छैन. त्यो दाइले आफै निकालिराख्नु भएको छ सेक्सुअल हेरासमेन्ट भनेर दाइले आफै निकालिराख्नु भएको छ त्यो वर्ड. अनि अर्को के भन्नुभएको थियो, जिबु भन्ने वर्ड चाहिँ मैले वान मन्थ कि टु मन्थ अगाडि यही के अरे रमाइलो सेक्सुअल हेरासमेन्ट चिमाट्नेवाला चाहिँ, सेक्सुअल हेरासमेन्ट त मैले वर्डै निकालेको छैन, चिमाट्नेवाला चाहिँ मैले कहिले पनि दाइलाई चिमाटेको चाहिँ छैन. मैले दाइलाई अब सेटमा पनि म जहिले पनि युग्दीसँगै हुन्थेँ होइन. त्यसपछि जब जब हाम्रो सिन हुन्थ्यो जीवेश दाइ र मेरो, त्यति बेला मात्र म जीवेश दाइलाई भेट्थेँ. त्यही पनि चिमाट्ने, त्यो बिहे गर्न आऊ भन्ने. तर सुनिसाजी र लालनाजीले त भनिराख्नु भएको छ, कञ्चनजीले चाहिँ उल्टै जीवेशीलाई जिस्काउने हो, बिहे गर्नु भन्ने हो भनेर. जब त्यो इन्टरभ्यू आयो त्यो नाम त्यो सत्य आएको नि त बाहिर, कसरी आफूलाई यसमा चाहिँ इफेक्ट गर्नुहुन्छ? अब सुनिसा र लालना चाहिँ कतिखेर देख्यो मलाई पनि थाहा छैन. सुनिसा र लालनाले त्यहाँ जे जे कुरा भनेको छ त्यो सबै झुट हो. अब सुनिसा लालनाले केही पाइरहेछ कि जीवेश दाईबाट, आई डोन्ट नो एनिथिङ है, तर मेबी दिनुहुन्छ भन्नुभएको होला. त्यही भएर सबै झुटो बोलिराख्नु भएको छ जुन सुनिसा र लालना चाहिँ. सेटमा पनि ढिलो पुग्नुहुन्थ्यो अरे हजुर, अनि सुनि हाम्रो लालनाजी त कलेज भइभए पनि छिटो पुग्नुहुन्थ्यो अरे, तपाईँ ढिला पुग्नुहुन्थ्यो अरे, सबै कुरा झुटो भनिरहेको. त्यो पनि झुटो. किन बोल्दैछन् त्यसरी झुटो? अब जीवेश दाईसँग काम गर्नुहुन्छ, जीवेश दाईको सपोर्टमा बोल्नु पऱ्यो भनेर मेबी सबै झुटो बोल्नुभएको. ए सुन्नु न, तपाईँ फर्स्ट मिडिया आउनुभयो, त्यसपछि जीवेश दाई आउनुभयो, तपाईँले एकअर्कालाई आरोपै राखिरहनु भएको छ नि त. तपाईँले कहिले कुरा गर्नुभयो जीवेशजीसँग, सँगै राखेर हामीसँग मिडियामा फेस टु फेस कुरा गरौँ? मैले यो मिडियामा पनि आज पनि लाइक जीवेश दाईहरूको त्यो टिमहरू सबैजना अगाडि ल्याएर हामी जसले कल गर्दाखेरि जीवेश दाले फोन उठाइराख्नु भएको छैन. कि त अब मेरो बोयफ्रेन्डलाई पनि भनेको थिएँ मैले, आउनु कुरा गरौँ सबै सल्टौँ भनेर होइन, अगाडि फेस टु फेस टक गरेर. तर जीवेश दाले चाहिँ अब त्यसरी मिल्ने भए मात्र म आउँछु, त्यसरी अब कुरा बढाउने भए त्यसरी चाहिँ अनि त्यही आउँदिनँ भनेर नै म अहिले एक्लै नै गरिरह्यो यो इन्टरभ्यू चाहिँ. हजुर, अब तपाईँको इन्टरभ्यू पनि आइसकेको छ, हिजो अस्तिको इन्टरभ्यू पनि आइसकेको छ, जीवेशीको पनि इन्टरभ्यू आइसकेको छ, त्यस पछाडि तपाईँहरूको मिटिङ भयो होला नि त आजकलको लभको प्रड्युसरसँग होइन, अब अति भएको टिमसँग के कस्तो कुराहरू आइरहेको छ अगाडि? अति भएको टिम भन्दा नि यता कलेज नेपाल सरहरूसँग चाहिँ हामी भेट्न गएको थियौँ, कुरा भयो राम्ररी. सरले पनि अब जीवेश दाईलाई नै ऊ उस्तै छ न के अरे बुझ्ने छैन त्यस्तो कुरा भएको थियो. तर त्यस्तो जीवेश दाईले चाहिँ त्यही मिल्ने कुरा नै गरिराख्नु भएको छ. तर हामी चाहिँ दाइले चाहिँ मेनली चाहिँ अब मैले सरी भन्नु पऱ्यो दाइलाई, अब मेरो गल्ती नै छैन, मैले यो झुटो कुरा केही नै भनेको छैन, म किन सरी भन्ने हो, त्यही हो कुरा. हजुर, अब तपाईँको इन्टरभ्यू आइराख्दाखेरि चाहिँ तपाईँले 500 पनि भनेर भनिरहेको, तपाईँले चाहिँ त्यो अलिकति पैसाको लोभले गर्दाखेरि चाहिँ अर्को सिरियलमा हात हाल्नुभयो, तपाईँको करियर बचाइदिएको जीवेशले हो भनेर जीवेशजीले नै भनिराख्नु भएको छ. उहाँ 500 केस चाहिँ के छ भने, मैले त्यति बेला जीवेश दाईसँग केही पनि काम गरेको थिएन, मेरो आफ्नै एउटा सो थियो ह्याप्पी स्याटरडे भन्ने. ह्याप्पी स्याटरडेमा मैले आफै एक्लै म अनि अर्को एउटा भाइ थियो, त्यो भाइले गरिरहेको थियौँ. त्योमा चाहिँ हाम्रो पुरै टिमै थियो होइन, डिरेक्टर, क्यामराम्यान, म अनि अर्को भाइ, सबैजना नै टिमबाट निस्केर अर्को च्यानलमा गएको थियौँ. त्यसमा चाहिँ त्यति बेला राम्रो पेमेन्ट पाइरहेको थियौँ, योभन्दा त धेरै नै बेसी पाइरहेको थियौँ, 500 मात्र होइन. त्यही भएर चाहिँ गएको. अनि 500 भन्दा नि अब कसरी प्रुभ गर्छु भन्दाखेरि चाहिँ, अहिले त जीवेश दाईले मलाई स्कुटर अनि त्यसपछि जति मलाई त्यति नै स्यालेरी दिने भनिराख्नु भएको छ नि त. त्यही पनि म दाई 500 लागि म किन जान्थेँ र अर्कोसम्म, आफै सोच्नु न. म्यासेज नै छ, हामी प्रोभाइड गर्न सक्छौँ स्कुटर अनि जति मन लाग्यो त्यति स्यालेरी. अनि अझ अहिले पनि मेरो बोयफ्रेन्डले कुरा गरेको थियो जीवेश दाईसँग हिजो या अस्तिको कुरा हो. अन्त जीवेश दाईले चाहिँ लाइक युग्दीलाई चाहिँ म अब राख्न सक्दिनँ मेरो सोमा, तर कञ्चनले चाहिँ जहिले पनि वेलकम भनेर भन्नुभएको छ क्या. अब मैले त्यस्तो नै दाईलाई सेक्सुअल हेरासमेन्ट त्यस्तो गर्छु भने दाईलाई होइन, अनि त्यसपछि दाईलाई मेरो एक्टिङ नै मन पर्दैन, म बल्ल बल्ल अहिले यहाँसम्म ल्याइदिनु भएको छ भने अहिले पनि किन बोलाइराख्नु भएको छ जीवेश दाई मलाई?
यत्रो महिनासम्म तपाईँले वर्षौँ काम गर्नुभयो उहाँसँग होइन, उहाँले उहाँसँग काम गर्दा यति गाह्रो भइरहेको छ नि, तपाईँ त्यो टाइममै नबोलिने त्यो टाइममा आएर यसरी बोली जानुभयो, यो कुरा यतिसम्म पुग्दैन थियो होला होइन. जबसम्म रियासतीसँग गरिरहेको थिएँ सबै राम्रो भइरहेको थियो है, त्यो रियासती गएपछि पनि हल्का राम्रै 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 थियो. त्यसपछि अलिअलि चाहिँ दाइले अलि नराम्रो बिहेभियर गर्न थाल्नुभयो क्या, यत्तिकै कराउने चिच्याउने, अब कहीँबाट मलाई अफर आइरहेछ भने नजा भन्ने त्यस्तो गर्ने होइन, अन्त उल्टै अनि तिमी अहिले राम्रो छौ तिम्रो त्यो करियर त्यो नगर अरू अरू ठाउँमा नजाऊ, अहिले यहीँबाट तिम्रो भइरहेछ राम्रो, अरू अरू ग अरू अरू ठाउँमा गयो भने झन् तिमी नराम्रो हुन्छ, त्यसरी भन्नुहुन्थ्यो दाइले. अनि अलिक चित्त बुझ्नुहुन्थ्यो मलाई त्यसरी. अनि बिस्तारै बिस्तारै भयो त्यो एउटा के केसमा चाहिँ हो, त्यस्तै धेरै कराउन थाल्नुभयो. त्यसपछि हामी हाम्रो प्रड्युसर सरसँग गएर चाहिँ कुरा गर्थ्यौँ, दाइले यस्तो यस्तो गरिराख्नु भएको छ, अलि नराम्रो भइरहेछ ट्रिट होइन, सर बुझिदिनु, बरु हामी अरू नयाँ सो गर्छौँ भनेर युगतिर म गयौँ दुई तिनचोटि गयौँ सरसँग. तर सरले चाहिँ होइन अलि टाइम बस न, त्यस्तो मान्नु पर्दैन, दाइको बिहेभियरै त्यस्तो छ, त्यो छोडिदेऊ न, आफ्नो कामलाई फोकस गर, काम हो काम गर भनेर भन्नुहुन्थ्यो. त्यही भएर तपाईँलाई त्यति नराम्रो कमेन्ट आएको छ, स्पेसली तपाईँलाई नै बढी आएको छ होइन, फ्यामिलीबाट नै कस्तो प्रतिक्रिया पाइरहनु छ यो टाइममा? जस फ्यामिलीबाट चाहिँ सपोर्ट पाइरहेको छु, त्यही भएर चाहिँ अलि नर्मल भइरहेछ, मलाई चाहिँ अलि नर्मलै छु त्यही भनौँ न. हजुर, तपाईँको इन्टरभ्यूहरू आइसके पछाडि चाहिँ जिपिएससीले तपाईँलाई डाइरेक्टली इन्डाइरेक्टली केही कुराहरू भन्नुभएको छ अहिले? डाइरेक्टली इन्डाइरेक्टली त्यस्तो मसँग त केही कुरा भएको छैन. हजुर, ए त्यो त मसँग डाइरेक्ट होइन, मेरो बोयफ्रेन्डसँग चाहिँ कुरा भएको थियो. छैन, त्यो रेकर्ड पनि छ होइन, दाइले भन्नुभएको बरु हामी सुनाउन पनि सक्छौँ. मैले चाहिँ ह्यारेसको वर्ड निकालेको छैन है, बोयफ्रेन्डको मैले कुरा निकालेको थिएँ, त्यही भएर दाइले त्यस्तो गर्नु नै भयो, त्यही भएर बोयफ्रेन्डको कुरा निकालेको थिएँ. मैले ह्यारेसको कुरा निकालेको छैन यसमा, दाइले आफै ह्यारेसको लिएर आउनु भन्नुभएको छ नि त उहाँले मिडियामा, यदि छ मैले गरेकै हो भने चाहिँ भनेर भन्नुभएको छ. अब त्यसमा चाहिँ अब बोयफ्रेन्ड के अरे बोयफ्रेन्ड छोडिदिउँ त्यस्तो त्यस्तो वर्डहरू भन्नुहुन्थ्यो होइन दाइले, औ मसँग बे गर त्यस्तो भन्नुहुन्थ्यो नै. मैले त्यो मैले भन्थेँ दाइले, मैले भन्थेँ दाइले चाहिँ भन्नु, सरी दाइले चाहिँ भन्नुहुन्थ्यो, तर मैले चाहिँ कहिले पनि भनेको छैन. दाइले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो होइन. अनि अब त्यसको प्रुफ के छ भने, मैले बोयफ्रेन्डलाई जहिले पनि भनेको छ रियाक्सन. अब दाइले चाहिँ जिस्किनु भएको होला, त त्यस्तो सिरियसली न, अलि काम गर्दैछ केही पनि हुँदैन त्यसरी भन्नुहुन्थ्यो क्या उसले चाहिँ दाइले. अनि फर्स्ट सेकेन्ड टाइम भन्दा पनि मैले त्यसरी सिरियसली लिएको थिएन दाइको चाहिँ, अलिक धेरै नै भएपछि मात्रै मैले सिरियसली लिएको दाइको चाहिँ, त्यो जिस्काउने औ बे गर भन्ने भनेर कुरा चाहिँ. त्यही भएर त्यसको मलाई मसँग प्रुफ छैन क्या, कज त्यो सबै सेटमा हुन्थ्यो होइन. अब दाइले कतिखेर त्यो भन्नुहुन्छ र म मोबाइल लिएर बसौँ भनेर बस्दैन थिएँ क्या कहिले पनि. त्यही भएर आफूलाई गाह्रो परेको कुरा तपाईँहरू तिनैजना आएर मिडियामा बोल्नु भयो, हजुर तपाईँहरू तिनैजना छुट्टा छुट्टी आएर किन बोलिरहनु भएको छ, क्लियर गर्नु. अब प्रब्लमहरू पनि अब दाइले नै, अब दिको चाहिँ पहिलेदेखि अर्कै प्रब्लम थियो, त्यही भएर दाइले चाहिँ अब अर्कै प्रब्लम झन् थपिदिनु भयो. पर्सनल कुरा बोयफ्रेन्डसँग मुस्ताङ गएको त्यो भनेको मेरो पर्सनल कुरा हो, दाइले किन निकाल्नु भयो, किन निकाल्नु भयो भन्दा नि दाइले आफ्नै त्यो मैले जे आरोप लगाइरहेको थिएँ दाइलाई त्यो छोप्नको लागि दाइले मेरो पर्सनल कुरा, अनि त्यो त एकदमै नराम्रो हो. जस्तो अब हजुरको साथीको थ्रुबाट चाहिँ जिपिएससीले चाहिँ सोमा बोलाइराख्नु भएको छ तपाईँलाई, जिपिएससीले चाहिँ तपाईँलाई पर्सनल कल गरेर वा मिटिङ गरेर सोमा फेरि बोलाउनु भयो, तपाईँको चाहिँ के छ विचार? म जाँदिनँ कज दाइले अति नै पहिलेदेखि नै धेरै नै त्यो नराम्रो बिहेभ गर्नुहुन्थ्यो, अब अहिले झन् अब कसरी बिहेभ गर्नुहुन्छ मलाई थाहा छैन. त्यही भएर त्यही पनि म काम गर्न चाहँदिनँ जिपिएस दाइसँग. अब चाहिँ ओके, तपाईँले अब कति कुरा क्लियर गर्नुभयो, कति कुरा बाँकी होला त्यो पछि नै भइहाल्छ होइन, अब चाहिँ लास्टमा दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? के भन्नु, लाइक अहिले चाहिँ सबै ब्याड
सबै नै नराम्रो कमेन्ट छ होइन, मलाई थाहा छैन तपाईँ जीवेश दाईको फ्यान भएर कि जीवेश दाईलाई धेरै मन पराएर त्यस्तो गर्नुभएको चाहिँ, तर प्लिज कुरा बुझेर चाहिँ कमेन्ट गर्नु होला। यत्तिकै त्यो जीवेश दाईले पनि अलिअलि अलिअलि मात्र कुरा गर्नुभएको छ, त्यसकै भरमा तपाईँले सबै कमेन्ट गरिराख्नु भएको छ होइन, त्यो एप्रोप्रिएट होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, सबै त अब चारैजना एकैचोटि आएपछि मात्रै क्लियर होला होइन, हजुर चाँडै नै क्लियर होस् यही शुभकामना छ तपाईँलाई। हजुर, थ्याङ्क यू।